नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, सुन तस्कर को हो, कसले गर्यो तस्करी, कहाँबाट अवैध सुन भित्रियो, को को हुन् जिम्मेवार, ती जिम्मेवारलाई कानुनी दायरामा ल्याउने विषयमा सत्ता पक्ष र प्रतिपक्ष बीच बहस र छलफल हुनु पर्थ्यो। विडम्बना, सुनको मालिक आफ्नै कार्यकर्ता दाता र शुभचिन्तक पर्ला कि भन्ने भएछ यी दलहरूलाई। सरकारले सुन बरामद गर्छ, प्रतिपक्ष सडकदेखि सञ्जालमा आगो ओकल्छ, अवैध सुन ओसार पसारमा संलग्नलाई अविलम्ब समाउन भइरहेको विषयमा रचनात्मक सल्लाह र सुझाव भन्दा विरोधमाथि विरोध गर्नु प्रतिपक्षको धर्म पनि होइन होला। न यही सुनकै ढाडमा टेकेर प्रतिपक्षलाई भड्काउने दायित्व र जिम्मेवारी हो सरकारको। तर सरकार र प्रतिपक्ष सुनको नाइके समाउन भन्दा एक अर्कालाई आरोप प्रत्यारोप गरेर लोक हँसाइरहेका छन्। सुन काण्डको पछिल्लो फलोअप लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर भन्ने एउटा नेपाली उखान जस्तै यो दलका नेताहरूको प्रवृत्ति त्यस्तै छ। सुन तस्करको मालिक समाउन पर्ने तिर बहस छलफल गर्ने भन्दा पनि अर्काको निधारमा काँक्राको बिया टाँसेर आफू सफा छु भन्ने तर्क वितर्क छ दलहरूमा। जब सुनकै मुद्दा बाहिरिन्छ तब सत्ता पक्ष र प्रतिपक्ष बीच घम्साघम्सी चल्छ। त्यसैको पछिल्लो नजिर हो एमाले अध्यक्ष केपी ओली र गृहमन्त्री नारायण काजी श्रेष्ठ बीचको अचम्मको यो जुहारी। सुन तस्करीमा संलग्नहरूको विषय लिएर एमाले अध्यक्ष केपी ओली निकै कड्किए। कम्बोडियाको भ्रमण सकेर मङ्गलबार स्वदेश फर्किएका उनले सरकारको आलोचना मात्रै गरेनन्, मिडियाको नामै तोकेर आक्रोश पोखे। कुनै व्यवसायीसँग भेटेको फोटोलाई प्रकाशित गरेको भन्दै रोष व्यक्त गरे। एउटा नयाँ पत्रिका भन्ने पत्रिका छ क्यारे नेपालमा, त्यो पत्रिकाले सोझै मेरो समेत फोटो छापेर, मेरो फोटो किन छापे, न म सरकारमा, न म पुलिस चलाउने, न म इमिग्रेसन चलाउने, मेरो फोटो किन छापे, अनि यो त कुन पार्टीको भने गृहमन्त्रीको पार्टीको पत्रिकाले छाप्छ। तपाईँहरूमध्ये कोही हुन सक्नुहुन्छ होला नयाँ पत्रिकाहरू, तर गृहमन्त्रीको प्रधानमन्त्रीको पार्टीद्वारा सञ्चालित पत्रिका सबैलाई थाहा छ, त्यो माओवादी पत्रिका हो। कमसेकम एउटा न्यूनतम धर्म त राख्नुपर्छ नि, न्यूनतम मर्यादा त राख्नुपर्छ नि पत्रिका पत्रकारिताको। यो त पित पत्रकारिता भन्थे, पित पत्रकारिता पनि होइन कि, यो त कालो पत्रकारिता, वर्स्ट, त्यस्तो पनि हुन्छ। सुन प्रकरणमा संलग्नलाई पक्राउ गरी कारवाही गर्न दबाब दिनुपर्ने प्रतिपक्ष दलको नेताले सरकार र मिडियामाथि उकलिएको आगोको सङ्केत, नाङ्लो ठटाएर हात्ती तर्साउने कोसिस भएको विश्लेषण गरिएको छ। यसअघि पनि पशुपतिनाथको सुनको जलहरीको विषयमा आक्रोशित बनेको एमाले पछिल्लो समय 100 किलो सुनको विषयले पनि उस्तै चिडिएको छ। सरकारले सत्य तथ्य प्रमाणका आधारमा दोषीलाई समाउनु पर्ने बेला आक्रोशले उल्टै संरक्षण गर्ने कोसिस गरेको सङ्केत गरेको छ। विमानस्थलमा सुरक्षाको निरीक्षण र नियन्त्रण गर्नुपर्ने गृहमन्त्रीले काँक्राको बिया अर्काको मुखमा टाँस्ने काम गरेको आरोप लगाए।
गृहमन्त्री भएर गैर जिम्मेवार कुरा गर्ने संलग्नता छ कि छैन, यदि छ भने कसको छ र को को संलग्न छन् भन्न सक्नुपर्ने भन्दै चेतावनी दिए एमाले अध्यक्ष ओलीले। अर्को मान्छेहरू फ्रस्ट्रेटेड किन हुन्छ भने नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेका छ कि छैन, एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन, यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन, अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री कोर्टको गालामा र के अरे अर्को टारको गालामा कोर्टको गालामा गर काँक्राको बिहा चाहिँ अर्काको गालामा टार्छ मुखैका छेउमा लगेर, यो अत्यन्तै अनैतिक क्रियाकलाप, गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ नि गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले, गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा, सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला, उहाँको चाहिँ संलग्नता छ कि छैन, छैन भने कसको संलग्नता छ, को छ यसमा, यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। सुन प्रकरणमा केही समय अघि विवादित व्यवसायी दीपक मल्होत्रा र एमाले अध्यक्ष ओलीको फोटो सहित खबर प्रकाशित भएको थियो। रेडी ट्रेडर्सको नाममा भित्राइएको अवैध सुनमा कुनै मल्होत्राको पनि संलग्न भएको तथ्य बाहिरिएको थियो। यद्यपि यो सामग्री तयार पार्दासम्म अवैध सुनको मालिक को हो भन्ने यकिन भएको छैन। सुन भित्राएको खबर बाहिरिएसँगै विवादित व्यवसायी मल्होत्राले पत्रकार सम्मेलन गरे, आफू सुन तस्करीमा कतै संलग्न नभएको दाबी पनि गरेका थिए। मेरो नामको कारणले पनि त्यो हुनसक्छ होइन, सिङ्गल नाम पर्यो। अर्को कुरा के छ भन्दाखेरि अब एउटा केही पत्रकारिता केही प्रतिशत भनौँ न, अब बेला मौकामा मेरो व्यापार राम्रो हुँदाखेरि मैले अब यो विज्ञापनहरू दिनेदेखि सम्पूर्ण काम गर्दै आएको पनि हो, र अहिले विगत केही समयदेखि आर्थिक मन्दीको कारणले गरेर ब्याज दर बढेर व्यापार अहिले सबै इभन मैले गर्ने व्यापार पनि सबै घाटामै छ, लामो समयदेखि मैले त्यस्तो विज्ञापनहरू पनि दिनु सकेको अवस्था छैन, त्यसमा अधिकांश पत्रकारहरूले बुझेको छ कुरा होइन, समय नै यस्तो छ भन्ने कुरामा उहाँहरू मान्नुहुन्छ, तर केही त्यस्ता पनि हुनसक्छन् जसले अब मैले विज्ञापन नदिएको कारणले गर्दाखेरि पनि मेरो पछि परेको हुनसक्छ, त्यो चाहिँ मैले एकदम भन्न सक्दिनँ, त्यो कारण हुनसक्छ। सुन तस्करीमा संलग्न भएको भन्दै यो सामग्री तयार पार्दासम्म 16 जना पक्राउ परेका छन्। हरियादेखि विमानस्थलका कर्मचारी मात्रै पक्राउ परेपछि सरकारमाथि सुनको मालिक समाउन नसकेको चर्को दबाब छ। यद्यपि राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्न समिति बनाएको छ, समिति गठन भए पनि सुनको यकिन तौल र मालिक को हो भन्ने विषयमा अत्तो पत्तो छैन अहिलेसम्म। यस अघिका सुन तस्करीमा जस्तै हरिया समाएर घटनालाई सामान्यकरण गर्न सकिने भन्दै सर्वत्र आशंका छ। सरकारमाथि आशंका र दबाब भइरहेकै बेला सुन काण्डले सत्ता पक्ष र प्रतिपक्ष बीच घोटपेच निकै चर्किएको छ। हिमालयले गृहमन्त्रीको राजीनामा समेत मागिसकेको छ। राजीनामा माग्नु स्वाभाविक भएको भन्दै यस प्रकरणमा जोडिएको पाइएमा कुनै नेता हौन या अन्य कोही कसैलाई नछाड्ने चेतावनी पनि दिएका छन् गृहमन्त्री नारायण काजी श्रेष्ठले। यहाँ त अचम्म, नहुनु पनि किन, त्यसलाई मैले स्वाभाविक मान्छु। अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे, अपराधी देखिए, कारवाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले, यो त भएन नि भनेर। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरिया छौँ नि, त कर तिरिया छौँ, राज्य चलाउन सहयोग गरिदिया छौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठाउँछ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छन्, त्यसरी कसलाई गर्ने, त्यही निमुखा गरिब शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ, धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन,
विपन्नलाई एउटा कानून, सम्पन्नलाई एउटा काम म मान्दिन, सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। राजनीतिक नेताहरूलाई एउटा कानून अनि राजनीतिमा नरहेकालाई अर्को कानून हुन सक्दैन। कर्मचारीलाई एउटा कानून र त्यो कर्मचारीका सधैँ धाउने जनतालाई अर्को कानून हुन सक्दैन। तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ, जहाँसुकै होस्। मैले भने माओवादी केन्द्रको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, एकीकृत समाजवादीको होस्, जनता समाजवादी पार्टी होस्, पार्टीको मलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन, कानुनको अगाडि सबै समान। कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन्, कि दोषी हुन् कि दोषी होइनन्, कुरो त्यही हो। गृहमन्त्री श्रेष्ठको अहिलेसम्मको कार्य सम्पादन जे जस्तो देखिएको छ त्यो सापेक्षमा केही सुधार गर्ने कोसिस हो। उनले गरिरहेको कोसिस पर्याप्त भने होइन, त्यसका लागि अनुसन्धानलाई तीव्र गतिमा अघि बढाएर दोषीलाई समाउन ढिला गर्नु हुँदैन। सरकारले भनेको भाषणबाजी गर्ने होइन, प्रतिपक्षको अभिव्यक्तिको प्रतिक्रिया दिएर समय बिताउने पनि होइन, त्यसको विकल्पमा आफ्ना मातहतका निकायलाई परिचालन गर्नतिर जोड दिनुपर्ने हो। तर सुन तस्करीमा पछिल्लो समय जे जसरी घटनाक्रम विकसित भइरहेको छ त्यसले के सङ्केत गरेको छ भने यस प्रकरणमा राजनीतिक नेतृत्व पनि कतै न कतै कसैको प्रभाव र दबावमा परेको हुन सक्छ। होइन भने यस्ता अपराधको अनुसन्धान गर्ने निकायहरू छन्, राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। अनुसन्धानलाई सघाउनुको साटो राजनीतिक तुस उकल्नुले राजनीतिक नेतृत्व पनि अछुतो नहुन सक्छ भन्ने शङ्काको सुई उनीहरूतिरै सोझिएको छ। यो देशमा अचम्म त यो छ कि जब जब यस्ता सुन प्रकरण बाहिरिन्छन् तब तब यी ठुला दल भनिएका नेताहरू अत्तालिन थाल्छन्। चोरको खुट्टा काट भन्दा हत्तनपत्त चोरले खुट्टा उचाले झैँ यी दलहरूले त्यस्तै प्रवृत्ति देखाउँछन्। गत मङ्गलबार बरामद भएको एक क्विन्टल सुनको मालिक को हो त्यो अहिलेसम्म अत्तो पत्तो छैन। तर सरकारले मालिक खोज्न थाल्दा विपक्षीलाई औरा भएको देख्दा राजनीतिक संरक्षणमै यस्ता अवैध धन्दा भएका त छैनन् भन्न थप संशय पैदा भएको छ। तस्करलाई भन्दा मुख्य दलका नेतालाई खसखस लागेको एक क्विन्टल सुनको इतिवृत्तान्त के हो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, राजस्व अनुसन्धान विभागले विमानस्थल भन्सारबाट जाँचपास भई लैजाँदै गर्दा सुन बरामद गरेपछि बुधबार सुन तस्करीको विषयले सडक र सञ्जाल दुवैता थियो। तस्कर खोज्न भन्दा तस्कर बचाउन सत्ता पक्ष हौन या विपक्षी दल उस्तै गरी घुँडा घसेरै लागेका छन्। काँक्रा चोरेर काँक्राको बिहा अर्काको निधारमा टाँस्ने कोसिस भइरहेको छ। त्यसका लागि दलका नेताको वाक युद्ध छ भने दलका कार्यकर्ताको सञ्जाल र सडकमै रोइलो छ। तर अनुसन्धान गर्ने निकाय राजस्व अनुसन्धान विभाग अनुसन्धान भन्दै समय बिताइरहेको छ। आखिर किन? बरामद गरिएको सुन कहिले र कसले ल्याएको हो? सुनको नालीबेली यस्तो छ, यो हेर्नुहोस्। गएको साल 2079 साउन 14 हङकङको जोर्डनबाट सुरु भएको शङ्कास्पद सामानको यो सिपिङ कारोबार झन्डै एक वर्ष चल्यो। यही मिति 2080 साउन 2 गतेसम्म चल्यो। त्यसै दिन राति जब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चेकजाँच पार गरिसकेको अवस्थामा एक क्विन्टल सुन बरामद भयो, तब मात्र हङकङबाट भइरहेको सुनको यो अवैध धन्दाको खुलासा भएको हो।
सिपिङ कम्पनीको हाङसेङ बैङ्कमा जम्मा भएको भुक्तानी रसिदहरू हेर्दा करिब एक वर्षमा कम्तीमा 35 पटक उस्तै खालका शङ्कास्पद सामानहरू एउटै खालको प्याकिङमा सिपिङ भएको देखिन्छ। यो कारोबार अन्तर्गत एक पटकमा 155 किलोसम्म तौल भएका सामानका बक्स प्रत्येक महिना 2-4 पटकसम्म हङकङबाट काठमाडौँका लागि सिपिङ भएको भेटिएको छ। हङकङबाट क्यारी अन ग्लोबल लजिस्टिक लिमिटेडबाट सिपिङ भएका सामान काठमाडौँमा भने बुढानीलकण्ठ कार्यालय रहेको रेडी ट्रेड प्राली र दोलखा इलेक्ट्रिक सप्लायर्स प्राली काठमाडौँकै माउन्ट एभरेस्ट ट्रेडर्स लगायत कम्तीमा आधा दर्जन कम्पनीले बुझेको कागजहरूबाट देखिन्छ। काठमाडौँमा मङ्गलबार 18 जुलाई साँझ नै करिब 100 किलो सुन बरामद भए पनि त्यो खबर बुधबार राति मात्रै सार्वजनिक भएको थियो। तर काठमाडौँमा आफूले पठाएको सुन पक्राउ परेको थाहा हङकङबाट मोटरसाइकलका पार्ट्सको नाममा यसरी सुन पठाउने गिरोहले मङ्गलबार राति नै थाहा पाएपछि बुधबार काठमाडौँ पठाउन 8 कार्टुनमा प्याक गरिएको 152 किलो शङ्कास्पद सामानको अर्को खेप मध्यराति रोकियो। काठमाडौँमा पठाएको करिब 100 किलो सुन समातिएसँगै हङकङमा यो गिरोहले नेपाल पठाउन ठिक्क पारेको 152 किलो सामान फिर्ता लिनुले त्यो पनि सुन नै थियो भन्ने प्रश्न सङ्केत गर्छ। एक वर्ष यता निर्बाध रूपमा भइरहेको सुनको अवैध ओसार पसार कसैले सुईको पाएनन्। जब राजस्व अनुसन्धान विभागले बरामद गरेपछि विमानस्थलबाट भइरहेको यस्तो धन्दाको खुलासा भएको हो। तर सुन बरामद भएको एक हप्ता बढी भयो, तर अहिलेसम्म सुन कति र यसको मालिक को हुन् भन्ने प्रश्न अन्योलमै छ। यद्यपि राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारी भन्छन्, हामी अनुसन्धानमै छौँ। प्रारम्भिक अनुसन्धानको क्रममा अब 10 व्यक्तिहरू पक्राउ पर्नु भएको छ। 10 व्यक्तिहरू पक्राउ पर्नु भएको छ। कुनै एउटा फर्मको नाममा चाहिँ मालवस्तु आएको चाहिँ फेला परेको छ। हामीले त्यो फर्मको पनि फर्मलाई पनि अनुसन्धान गर्ने भनेर अब विस्तृत अनुसन्धानको क्रम अगाडि बढिसकेका छ। यसको प्रारम्भिक अनुसन्धान भनौँ न, सम्पन्न प्रारम्भिक क्रममा 10 व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूको बयान लगायतका कार्य हुँदैछ र यो कार्य सम्पूर्ण कार्यहरू यसलाई विस्तृत अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकृत तोकेर यसको विस्तृत अनुसन्धान कार्य अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ अनुसन्धानको क्रममा छ। हामीलाई कतिपय अवस्थाका कुराहरू बयान कार्य जुन 10 व्यक्ति पक्राउ पर्नु भएको छ नि, उहाँहरूलाई हामीले प्रश्न गर्दा उहाँहरूबाट बयान मार्फत खुल्दछ र अन्य अनुसन्धानको क्रममा उहाँहरूसँग भएका तपाईँको जुन जस्तो डिजिटल डिभाइसहरू भए त्यसको चाहिँ तपाईँको अनुसन्धानको क्रममा चाहिँ यो कसले पठाएको रहेछ, कहाँ पठाएको रहेछ, के रहेछ, रिसिभरको रहेछ भन्ने विषयवस्तुहरू त्यसबाट थप खुल्दै जान्छ। सुनको खास मालिक को हो त्यो अहिलेसम्म बाहिर नआएको विषय हो। यद्यपि धेरै घटनाक्रम र विगतका नजिरहरूले पनि मालिक थम्याउन भन्दा समाउन मात्रै बाँकी देखिएको छ। यद्यपि विभागका अधिकारीहरू बलियो प्रमाण नजिकै पुगेको बताइरहेका छन्। गत साता तस्करीबाट भित्रिएको करिब 100 किलो सुन विमानस्थल बाहिर बरामद भएको थियो। तर त्यसमा सुनको परिणाम ठ्याक्कै कति छ अहिलेसम्म आधिकारिक रूपमा जोखिएको छैन। सुन नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखामा सुरक्षित राखिएको छ। टक्सारमा राखिएको वस्तुको कुल तौल 155 केजी छ, जसमा राजस्व अनुसन्धान विभागले 100 किलो सुन रहेको अनुमान गरेको छ। तर आधिकारिक सुन जोख्न भने बाँकी छ। सुनको तौल गर्ने र त्यसको गुणस्तर मापन गर्ने काम टक्सार महाशाखाकै हो। बिहिबार टक्सार महाशाखामा पुर्याइएको सुन अहिलेसम्म नजोखिँदा धेरैका लागि चासोको विषय बनेको छ। टक्सार महाशाखाले लाछाप लगाएको सुन आफैले खोल्न समेत मिल्दैन। सुन जोख्नका लागि राजस्व अनुसन्धान विभागले पत्र पठाउनुपर्छ, तर त्यसमा प्रहरीको पनि साथ चाहिन्छ। राजस्व अनुसन्धान विभागले भने तत्काल सुन जोख्ने काम प्राथमिकतामा नरहेको र अनुसन्धानको क्रममा रहेकाले सुन जोख्न भन्दा पनि थप सुन बरामद गर्ने प्रयास भइरहेको बताएको छ।
यो बरामद भएको चाहिँ ब्रेक सु भनौँ न ब्रेक सु बरामद भयो त्रिविस्थल भन्सार कार्यालयबाट जाँचपास भइसकेको अवस्थामा त्यो ब्रेक सु मालवस्तु ब्रेक सु नाम घोषणा गरेको मालवस्तु चाहिँ बरामद भयो र त्यो बरामद भएको मालवस्तु चाहिँ प्रारम्भिक चरणमा चेक जाँच गर्दा त्यो ब्रेक सुभित्र सुन चाहिँ तपाईँको लुकाएर ल्याएको पाइयो हामीले त्यसमा चाहिँ त्यो भित्र भएको मालवस्तु चाहिँ सुन हो कि होइन भन्नका लागि परीक्षणका लागि परीक्षण गर्ने निकायमा पठाउँदा त्यो सुन हो भन्ने आइसक्यो र त्यस पश्चात हामीले त्यो ब्रेक सुभित्र कति मात्रा परिमाणको सुन छ त भन्नको लागि टक्सार विभागमा चाहिँ हामीले त्यो परिमाणको लागि यकिन गर्नका लागि हामीले त्यता पठाएको अवस्था छ अब त्यसमा त्यो कारणले गर्दा ठ्याक्कै यति केजी यहाँ अहिले बरामद भएको भन्ने विषयवस्तु त्यो टक्सार विभागबाट आएको छैन टक्सार विभागबाट त्यो रिपोर्ट परिमाण कति छ भन्ने विषयवस्तु आइसके पश्चात ठ्याक्कै यति केजी सुन हो भन्ने विषयवस्तु चाहिँ यकिन हुन्छ पछिल्लो 3 महिनामा 1800 किलो सुन नेपाल भित्रिएको हुन सक्ने आकलनका साथ विभागले अध्ययन अगाडि बढाएको छ सुन भित्र्याउने कम्पनीको यसअघिका कागजात हेर्दा गत साता नेपाल सामान भित्र्याएकै मोडालिटीमा थप वस्तु ल्याइएको तथ्याङ्क समेत विभागले फेला पारेको छ भन्सारको प्रणाली हेर्दा गत 3 महिनादेखि सोही प्रकारको वस्तु ल्याएको भेटिएको हो रेडी ट्रेड प्रणालीको नाममा मोटरसाइकलको ब्रेक सु भनेर 100 केजी सुन भित्र्याइएको पाइएको छ सोही कम्पनीले 3 महिनामा 1800 किलो सामान भित्र्याएको कागजात पनि फेला परेपछि सुन तस्करको जालो थप रहस्यमय बनेको छ राज्यका अनुसन्धान गर्ने अधिकार प्राप्त निकायले इमानदार तरिकाले अनुसन्धान गरेको भए अहिलेसम्म 1 क्विन्टल सुन विमानस्थलबाट छिराउने नाइकेहरूको हातमा हत्कडी लागिसकेको हुन्थ्यो उनीहरू कानुनी कठघरामा आइपुगेका हुन्थे विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा जिम्मेवार लिएकाहरूले गरेको त्रुटिको सजायको निर्क्योल भइसक्थ्यो होला तर यहाँ त घटनालाई लम्ब्याउने र विषयान्तर गर्दै मुख्य नायकलाई जोगाउने नियत प्रष्ट देखिएको छ यही नियतमा भएको खोटकै कारण तस्करहरूले निर्बाध रूपमा ल्याएको सुन कति बरामद भयो अहिलेसम्म त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि दर्शकवृन्द फ्रान्सेली कुख्यात बिक्नी किलर चार्ल्स सोब्राजले भने जस्तै छ हालत हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जहाँ सर्वसाधारणले मोबाइल ल्याउन कठिन छ व्यक्तिगत प्रयोजनका लागि सर्वसाधारणले केही सामान ल्याए भने विमानस्थलमा जाँच पास गराउँदा नाङ्गै बनाउँछन् यति धेरै यातना दिन्छ कि मानव उनीहरू तस्कर नै हुन् जस्तो गरेर दुःख दिन्छ तर तस्करका लागि भन्सार जाँच पास ससुराली जस्तै छ उनीहरूको विषयमा कहीँ कतै प्रश्न उठ्दैन बरु निर्बाध रूपले अवैध सुन बाहिरिन्छ र बाहिरिँदै आएको पनि छ भलै सेटिङमा कुरा नमिलेपछि घटना बाहिरिँदा 10 वर्ष यता कति सुन बरामद भयो यो हेर्नुहोस् पछिल्लो पटक गत मङ्गलबार अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास समेत गरेर बाहिरिएको 1 क्विन्टल सुन ट्याक्सीमा हालेर लैजान लाग्दा बरामद भयो राज्य संयन्त्रलाई नै चुनौती दिने गरी एकैपटक यति ठुलो परिणाममा सुन बरामद भएपछि आम सर्वसाधारणले सोचेका थिए घटनामा ठुलै गिरोह समातिनेछन् तर दोलखा मोलुङ गाउँपालिका 1 का 21 वर्षीय दिलीप भुजेल पक्राउ परे जो 6 महिना अघिसम्म काठमाडौँमा ज्यामी काम गर्थे उनका बुवा रामबहादुर अहिले पनि काठमाडौँमै ज्याला मजदुरी गर्दै आएका छन्
विगत 10 वर्षमा तस्करीको 809 केजी सुन बरामद गरियो। तस्करीमा संलग्न 722 जना पक्राउ परे, तर गिरोहमा नायके कहिल्यै फेला परेनन्। तर 33 केजी सुन काण्डमा पक्राउ परेका चुडामडी उप्रेती गोरे बाहेक सबै भरिया तहका व्यक्ति र केही कर्मचारी मात्रै छन्। गोरे पनि मुख्य नायके भने होइनन्। उच्च तहको राजनीतिक, प्रशासनिक र प्रहरी संरक्षणमा रहने तस्कर गिरोहका नायके भने सधैँ जोगिने गरेका छन्। प्रहरी तथ्याङ्क अनुसार 2071-72 देखि 2080 साउनको पहिलो सातासम्म देशभरबाट सुन तस्करको अभियानमा पक्राउ परेका मध्ये 68.84% सबैभन्दा संवेदनशील र सुरक्षित मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समातिएका हुन्। चार सय 97 जना विमानस्थलबाट पक्राउ परेको प्रहरी तथ्याङ्क छ। यस क्रममा तस्करीको 809 किलो सुन बरामद भएको छ। उक्त सुन दिलीपकै नाममा दर्ता रेडी ट्रेड कम्पनीका लागि हङकङबाट आएको थियो, जुन कम्पनी 78 दिन अघि मात्रै कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको थियो। कम्पनीले सुन मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सोही प्रकृतिको पार्ट्स कम्पनीले यस अवधिमा 22 पटक ल्याएको अनुसन्धानबाट खुलिसकेको छ। यो घटनामा राजस्व अनुसन्धान विभागले सोमबारसम्म 16 जना पक्राउ गरेको छ। यस्तो छ सुनमा फाइदा। सबैभन्दा कम कर लाग्ने मुलुकहरूमा पनि 10 ग्राम सुन किन्दा 83,000 नेपाली रुपियाँ पर्छ, अर्थात् 1 किलोको 83 लाख रुपियाँ बराबर। अहिले राजस्व अनुसन्धान विभागले समातेको 100 किलो सुन हङकङबाट ल्याइएको हो। हङकङमा प्रति 10 ग्राम सुनको मूल्य 4,955 हङकङ डलर अर्थात् 83,698 रुपियाँ छ। नेपालमा त्यो सुन आयात गरेर ल्याउँदा 15% भन्सार लाग्दछ। त्यस्तै चालु आर्थिक वर्षदेखि 2% विलासिता शुल्क पनि थपिएको छ। त्यसै गरी वैधानिक रूपमा आएको प्रति 10 ग्राम सुनको मूल्य नेपालमा 96,710 रुपियाँ तोकिएको छ। भन्सार नतिरी तस्करी भएर नेपाल सुन भित्रिँदा 10 ग्राममै 13,000 रुपियाँ फरक पर्छ। भन्सार तिरेर आएको 1 किलो सुनभन्दा तस्करी भएर आएको त्यति नै परिणामको सुनको मूल्यमा 13 लाख रुपियाँ फरक पर्छ। 1 किलोमै 13 लाख रुपियाँ फाइदा हुने भएपछि 100 किलोमा नेपालमै बिक्री भयो भने 13 करोड फाइदा हुन्छ। त्यस्तै भारतमा सुनमा भन्सार र जिएसटी समेत गरेर 18.45% कर लाग्दै आएको छ। तर त्यहाँ सुनको माग र कर दुवै उच्च भएकाले ठूलो परिणामको सुन तस्करी भएर भित्रिने गरेको छ। भारतमा प्रति 10 ग्राम सुनको मूल्य 60,440 भारू अर्थात् 97,912 रुपियाँ बराबर पर्छ। यस हिसाबले 1 किलो सुनको मूल्य भारतमा 97,91,000 रुपियाँ पर्छ। यो हङकङको मूल्यको तुलनामा 14,21,000 रुपियाँ बढी हो। यसरी हङकङबाट 1 किलो सुन किनेर भारत पुर्याउँदा 14,21,000 रुपियाँ बढी
फाइदा हुन्छ। 100 किलो सुन एक लटमा भारत पुर्याउन सकियो भने त्यसको नाफा नै 14 करोड 21 लाख रुपैयाँ बढी हुन्छ। कति भित्रियो अवैध सुन हो दर्शकवृन्द, त्रिभुवन विमानस्थलबाट अवैध सुन तस्करले भित्र्याउन कुनै आइतबार कुर्नु परेको छैन। उनीहरू निर्वाध रूपले अवैध धन्दा गर्दै आएका छन्। उनीहरूलाई न कुनै कानूनले छेक्छ न कुनै निकायले नै रोक्छ, किनकि उच्च तहका नेतादेखि उच्च सरकारी अधिकारीहरूको सरसल्लाहमा हुने गरेको तस्करी ओपन सेक्रेट जस्तै छ यो देशमा। त्यसैको पछिल्लो उदाहरण हो क्विन्टल सुन भित्र्याइएको प्रसङ्ग पनि। सुन भित्र्याइएको खबर बाहिरिएको हप्ता दिन बढी भए पनि मालिक भेटिएको छैन, बरु दलका नेता आरोप प्रत्यारोपमै दन्त मझान गरेर लोक हँसाइरहेका छन्। आखिर यो कहिलेसम्म? हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।